साथीहरु मैले आज तपाईहरुलाई यो लेखनाथको लेखनाथ व्यू पॉइंट पार्कबाट यो भिडियो आज तपाईहरु समक्ष आज प्रस्तुत गर्दै छु। यो व्यू पॉइंट जाने बाटो छ साथीहरु, हामी अहिले व्यू पॉइंट तिर उक्लाउँदै छौं। एकदमै राम्रो गरी राम्रो खालको ढुंगाहरु प्रयोग गरेर बनाइएको छ यो व्यू पॉइंटमा। देख्न सक्नुहुन्छ निकै नै मनमोहक रहेको छ यहाँको दृश्य, यहाँको भुटानहरू। लेखनाथ भ्यू पॉइंट हो साथीहरू, यति राम्रो गरी बनाएको छ यहाँको बाटो। वरिपरि विभिन्न सुन्दर फुलहरू छन्, सामान्य फुलहरू। यहाँ लाली गुराँस चाहिँ रहेनछ, मैले देखिनँ। अन्य फुलहरू देख्न सक्नुहुन्छ कति राम्रो गरी फुलिरहेका छन् यहाँ। एकदमै सुन्दर ठाउँ लेखनाथ भ्यू पॉइंट। हामी चढ्दैछौँ उकालो, साइड साइडमा यस्तो रुखहरू रोपिएको छ। लेखनाथ भ्यू पॉइंट एकदमै राम्रो गरी यहाँको ढुङ्गाहरू मलाई मन पर्यो, सिँढीमा लगाएको ढुङ्गाहरू। एकदमै राम्रो गरी बनाएको छ यो बार लगाएर, अनि यो सिँढीहरू। यहाँनिरबाट तल देख्न सक्नुहुन्छ भ्यू कति राम्रो देखिरहेछ त यहाँबाट। हामी एकदमै नजिकै आइपुगिसकेका छौँ यो भ्यू पॉइंटको सबभन्दा लास्ट मा चाहिँ एकदमै अग्लो स्थानमा रहेको छ, यहाँबाट पनि देख्न सक्नुहुन्छ। यो लकडाउनको समयमा पनि साथीहरूलाई केही मनोरञ्जन दिउँ आफू घुमेको ठाउँको भनेर मैले आज यो भिडियो बनाएको छु साथीहरू। हामी पुग्नै लाग्यौँ जुन चाहिँ भ्यू पॉइंट भनिएको थियो, त्यहीँ हिँडेर चाहिँ हामी पुगिसकेका छौँ। र यसरी बनाएको सिँढीहरू पनि हामीबाट अन्त्य भएको छ, र यसरी चाहिँ हामी यस भ्यू पॉइंटसम्म आएका छौँ। अब यहाँहरूलाई यहाँबाट देखिने विभिन्न रोमाञ्चक दृश्यहरू म देखाउन गइरहेको छु। एकदमै उकालो थियो साथीहरू, त्यही भएर मेरो आवाज पनि यस्तो आइरहेको छ। एकदमै तल चाहिँ त्यहाँनिर बेगनासताल पनि यहाँबाट देख्न सकिनेछ। एकदम राम्रो चाहिँ लेखनाथको सबै भ्यू यहाँबाट देखिनेछ। यसरी साथीहरू मैले तपाईँलाई आज यहाँ लेखनाथको भ्यू पॉइंटबाट भिडियो सेयर गरेको छु। कृपया भिडियो लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। यो चाहिँ रहेको छ, यो हामी चाहिँ जुन सिँढी चढेर आयौँ, यो सिँढीको बाटो हेर्नुहोस् कति राम्रो गरी बनाएको छ साथीहरू। र यो पुरा लेखनाथ चाहिँ भ्याली उपत्यका देख्न सक्नुहुन्छ लेखनाथ भ्यू पॉइंटबाट। हस् साथीहरू, मैले आज तपाईँहरूलाई छोटो भए पनि यो भिडियो मार्फत केही मनोरञ्जन दिन सकेँ होला भन्ने मलाई लागेको छ।
कृपया भिडियो लाइक शेयर सब्सक्राइब कर दिनु होला। हस्त नमस्कार।